हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन। यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा पारित भएको छ हिजो, प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ, त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय
तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विषयगत रूपमा मान्यज्यूहरूले उठाउनुभएका महत्त्वपूर्ण विषयहरूलाई विषयगत रूपमा ग्रुपिङ गरेर त्यसको सम्बन्धमा स्पष्ट पार्ने कोसिस गर्छु। अहिले कसले के बोल्यो कसले के लेख्यो भन्ने कुराहरूको सन्दर्भमा फेरि पनि मैले मेरो जानकारीमा छैन भन्नुपर्ने हुन्छ। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के भने यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र बहकावमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा, बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न, प्रश्न गर्न पनि मिल्ने खालको
अलि भएन कि तपाईँ हामीसँग र म एउटा दावा गर्न चाहन्छु, यस संसदको प्रतिनिधित्व, संसदको भावनाको प्रतिनिधित्व सरकारले गर्छ। संसद कसैको दबाबमा झुक्न चाहन्छ र काम गर्न चाहन्छ र? अवश्य चाहँदैन। यो नेपालको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो हो र यस संसदबाट छानिएको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो बाट निर्वाचित र अत्यधिक ठुलो विश्वासका साथ निर्वाचित यस सरकारले यस गरिमामय संसदको साँचो प्रतिनिधित्व गर्दछ। त्यसकारण यो कसैको दबाबमा कुनै कदम चाल्ने वा नचाल्ने, कुनै काम गर्ने वा नगर्ने गर्दैन भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो। आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी, यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ। वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्रीभावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला,
अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट अथवा अरू केही चीनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ, र चीन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भमा र परम्परागत ट्रेड रुटको सम्बन्धमा मात्रै कुरा गरिएको, यसले सीमा सम्बन्धी प्रश्नमा, ट्राइजङ्सन या अन्य प्रश्नमा कुनै असर गर्दैन। र यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ, र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ, र यो कुरा चीनले हामीलाई बताएअनुसार भारतलाई पनि जानकारी गराएको छ। अनुसूची 3 मा भएको हुनाले संविधानमा त्यो अनुसूचीमा अथवा हामीले लगाउने लोगोमा यो सबै अनुसूचीबाट आउने भएको हुनाले त्यसलाई संशोधन गर्नु र नेपालको नक्सालाई संविधानले अरू सबै कुरालाई चिन्ने तर नक्सा नचिन्ने हुनु हुँदैन। त्यसकारण नक्सालाई पनि संविधानले वास्तविक अर्थमा चिन्न पर्दछ। त्यसकारण संविधान संशोधन त्यस बुँदामा आउँछ। हामीले सर्वसम्मतिले त्यसलाई पारित गर्नेछौँ।